जय श्री कृष्ण। आज हामी श्रीमद् भगवद् गीता अध्याय एक श्लोक 11 को बारे में भन्न गइरहेका छौं। अब दुर्योधनले आफ्नो सेनालाई भीष्म पितामहद्वारा रक्षित सेनालाई अजय भन्दै आफ्नो समस्त महारथियों सँगसँगै द्रोणाचार्यलाई पनि भीष्म पितामहको रक्षा गर्नको लागि यस प्रकार अनुरोध गर्दछन्। अयनेषु च सर्वेषु यथा भागम वस्तिता भीष्ममेव आभिरक्षन्तु भवन्तः सर्वयो हि। दुर्योधनले आफ्नो समस्त महारथीहरूलाई आफ्नो योग्यता अनुसार आफ्नो ठाउँ अनुसार आफ्नो आफ्नो मोर्चामा स्थित भएर सबै महारथीहरूले भीष्म पितामहको रक्षा गर्नु भनेर आदेश दिएका छन्। भीष्म पितामह वीर हुनुहुन्थ्यो, उहाँ आफ्नो रक्षा गर्नको लागि समर्थ हुनुहुन्थ्यो। त्यही पनि दुर्योधनले अरू महारथीहरूलाई भीष्म पितामहको रक्षा गर्नको लागि किनभने त भीष्म पितामहले पहिल्यै भन्नुभएको थियो द्रुपद पुत्र शिखण्डी जुन स्त्रीको रूपमा उनको जन्म भएको थियो पछि गएर उहाँ चाहिँ पुरुष हुनुभयो। स्त्री रूपमा जन्म भएको कारणले उहाँलाई भीष्म पितामहले अहिले पनि स्त्री नै मान्नुहुन्छ र वीर पुरुषले स्त्री माथि चाहिँ प्रहार गर्दैनन् भनेर भीष्म पितामहले उहाँमाथि प्रहार गर्दिन उहाँमाथि अस्त्र चलाउँदिन भनेर भन्नुभयो। जुन यही कारणले दुर्योधनले आफ्नो समस्त योद्धा सहित दुशासनलाई पनि सावधान गर्दै विस्तारपूर्वक यो भने कि शिखण्डी कुनै पनि बेलामा पितामह भीष्मको अगाडि आयो भने अरू महारथीहरू चाहिँ भीष्म पितामहको रक्षा प्राणको रक्षा गर्नुपर्छ भनेर। यो भिडियोमा यति नै। श्लोक 12 को बारेमा हामी अर्को भिडियोमा चर्चा गर्छौँ। हस्त, धन्यवाद।